के नायक प्रदीप खड्का र नायक अनमोल केसी भन्दा पनि महँगो बनेका हुन् अर्का कलाकार माग्ने बुढा अर्थात केदार घिमिरे। आजको हिट नेपालमा हुनेछ खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। हिट नेपालका रिपोर्टलाई तपाईँले दिनुभएको प्रेमका लागि तपाईँलाई हामी विशेष धन्यवाद दिइरहेका छौं र सधैँभरि तपाईँप्रति आभारी पनि छौं। आदरणीय दर्शकवृन्द, यति बेला नेपाली सिनेमा इण्डस्ट्रीमा कलाकारको पारिश्रमिकको चर्चा निकै बढ्ने गरेको छ। विशेष गरी अहिले कलाकारहरूले आफूलाई हिट बनाउनको लागि वा आफूलाई महँगो देखाउनको लागि नै पारिश्रमिक बढाइरहेका छन्, या साँच्चै नै पारिश्रमिक उनीहरूलाई अफर गरिएको हुन्छ भन्ने चाहिँ विशेष गरी चर्चा गर्नुपर्ने अवस्था आएको छ। विशेष गरी पछिल्लो समयमा कलाकारहरूलाई निकै महँगो रकम अफर आएको भन्ने खबर त आउँछ, तर कलाकारले कुन फिल्मबाट अफर आएको कहिले पनि खुलाउँदैनन्। जब अफरको चर्चा हुन्छ त्यति बेला उनीहरूलाई मलाई निर्माताले अफर गरे, यति अफर गरे, उति अफर गरे भन्ने चर्चा गर्छन्, तर कुन फिल्मबाट अफर आएको हो त्यो भने उनीहरूले खुलाउँदैनन्। र कलाकारहरूको अहिले अफरको जुन चर्चा छ त्यो भने निकै नै हावी भइरहेको छ। विशेष गरी पछिल्लो समयमा अनमोल केसी, अभिनेता प्रदीप खड्का, त्यस्तै गरी नायिका साम्रागी राज्यलक्ष्मी शाह, नायक पल शाहदेखि लिएर थुप्रै कलाकारहरूको पारिश्रमिक बढेको चर्चा चलिरहेको छ। कसैलाई 50 लाखसम्मको अफर आयो, कसैलाई 30 लाखसम्मको अफर आयो, कसैलाई 18 लाखसम्मको अफर आयो। यस्ता अफरका खबरहरू निकै नै आउने गर्छन् नेपाली मिडियामा, तर ती फिल्मका न नाम आउँछन् न ती फिल्मबाट उनीहरूको जुन अफर गरिएको छ त्यो अफरको कुनै हस्ताक्षर गरेको वा सम्झौता गरेको कुनै खबर आउँछ। आखिर कलाकारहरूले कतै आफै हिट हुनको लागि वा आफ्नो पारिश्रमिक बढाउनको लागि यो खालको चर्चा गरेका त होइनन्। आजको हिट नेपालमा हुनेछ यो चर्चा। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै होला नेपाली सिनेमा इण्डस्ट्रीमा यति बेला कलाकार केदार घिमिरे माग्ने बुढाको पनि निकै धेरै चर्चा छ। केदार घिमिरे जसलाई पछिल्लो समय चलचित्र राम कहानीमा नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले 10 लाख रुपियाँ पारिश्रमिक दिएपछि उनको चर्चा निकै बढेको छ र उनले अहिले राम कहानीमा काम गरिरहेका छन्। उनै केदार घिमिरे माग्ने बुढालाई पछिल्लो समयमा एउटा चलचित्रबाट 25 लाख रुपियाँको अफर आएको खबरले यति बेला बजार तातिएको छ। माग्ने बुढा अब माग्ने बुढा रहेनन् किनकि उनलाई 25 लाख को अफर आएको छ, तर माग्ने बुढाले त्यो फिल्म अहिलेसम्म साइन गरेका छैनन्। उनले अहिलेसम्म अफर पनि स्वीकार नगरिसकेको बताएका छन्। उनले भनेका छन्, अफर आएको हो तर मैले फिल्म साइन गरिसकेको छैन। कुन फिल्मको लागि कसले अफर गरेको भन्ने पनि उनले खुलाउन चाहिरहेका छैनन्। स्क्रिप्ट राम्ररी हेरेर चित्त बुझ्यो भने मात्र साइन गर्ने उनले बताएका छन्। उनले भनेका छन्, म पैसाका लागि मात्र जस्तो पायो त्यस्तो फिल्म खेल्दिन, फिल्मको कथावस्तु र यसले दिने सन्देश पनि हेर्नुपर्ने हुन्छ भनेर माग्ने बुढाले भनेका छन्। मैले एउटा फिल्मका लागि गर्ने मेहनत र दिने समय सबै कुरा गर्दा 25 लाख ठूलो रकम होइन, त्यसैले आत्तिएको छैन। उनले कतै तपाईँ आत्तिनु त भएन नि 25 लाखको अफरमा भनेका छन्। त्यसपछि उनले साइन नगर्दासम्म यति रकम र उति रकम भनेर चर्चा नगर्दै राम्रो हुने उनले बताएका छन्। त्यस्तै गरी साइन गरिसकेपछि भने आफूले खुलेर कुन फिल्मबाट 25 लाखको अफर आएको हो त्यो बताउने माग्ने बुढाको भनाइरहेको छ। दर्शकवृन्द, अब यदि 25 लाख रुपियाँ पारिश्रमिक लिए भने माग्ने बुढा नायक अनमोल केसी र नायक प्रदीप खड्का भन्दा पनि महँगो साबित हुनेछन्। अनमोललाई 50 लाखसम्मको अफर आएको चर्चा त चल्यो, तर उनले अहिलेसम्म चलचित्र क्रीमा 20 लाख लिएका छन्, त्योभन्दा बढी लिएका छैनन् भने अर्कोतिर चलचित्र लिलीबिलीका लागि 22 लाख रुपियाँ पारिश्रमिक लिएका छन् प्रदीप खड्काले। हुन त प्रदीप खड्काले पनि आफूलाई 30 लाखसम्मको अफर आएको चर्चा गरिरहेका छन्। यतातिर नायक पल शाहले पनि आफूलाई 18 लाखको अफर आएको चलचित्र अनुरागबाट बताएका छन्, तर उनले अनुराग भन्ने फिल्म गरेनन्। अर्कोतिर चलचित्र ब्रेक फेयरका लागि आशीर्वाद देशराजलाई निर्माता रोहित अधिकारले 15 लाख रुपियाँ पारिश्रमिक दिएको चर्चा पनि चलेको थियो। त्यसपछि गएर जितु नेपालले चलचित्र रामकानीका लागि 7 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा पनि चल्यो। त्यस्तै गरी नायिका साम्रागी राज्यलक्ष्मी शाहले चलचित्र कायराका लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा पनि चल्यो भने पछिल्लो समयमा नेपाली सिनेमाका सबैजसो नायकको महँगो पारिश्रमिकको चर्चा चलिरहेको छ। अब यो चर्चा कतिसम्म सत्य हो, के उनीहरूले साँच्चै नै पारिश्रमिक लिएका छन्, या पारिश्रमिकको हल्ला फिजाएर आफूलाई स्टार देखाउन, आफूलाई बजारमा महँगो साबित गर्नको लागि उनीहरू लागिरहेका छन्, त्यो उनीहरूले बुझ्ने कुरा हो। तर नेपाली सिनेमाको अवस्था, नेपाली सिनेमा व्यापार निकै नै कमजोर भइरहेको समयमा कलाकारको पारिश्रमिक भने यसरी चुलिएको छ कि मानव कलाकारकै कारणले गर्दा फिल्मले भयंकर कमाइरहेका छन् जस्तो पनि देखिएको छ, तर कलाकारकै कारणले गर्दा नेपाली सिनेमाले निकै कम मात्र कमाई गरेको उदाहरण छ। यस्तो अवस्थामा कलाकारलाई 25 लाख 30 लाख 50 लाखसम्मको अफर आउनु आफै पनि आश्चर्य कुरा हो, तर पनि केही कलाकार छन् जसले यो रकम उठाउने हिम्मत राख्न सक्छन्। तपाईँलाई के लाग्छ, नेपाली कलाकारको जुन खालको चर्चा भइरहेको छ, जुन खालको पारिश्रमिकको चर्चा भएको छ, केदार घिमिरेलाई 25 लाखसम्मको अफर
गरिएको छ, यो अफर कतिसम्म सही हो, वा भनौँ यो अफर गर्न कतिको जायज छ, वा कलाकारहरू आफै पारिश्रमिक बढाएर आफूलाई बजारमा डिमान्डेड बनाउनको लागि यो हल्ला गरिरहेका छन्। कृपया तपाईँको कमेन्ट तल लेख्नुहोला। र आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई कलाकारको पारिश्रमिक र अनमोल र प्रति भन्दा महँगो बन्दैछन् कलाकार केदार घिमिरे माग्ने बुढाको विषयमा चर्चा गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। के नायक प्रदीप खड्का र नायक अनमोल केसी भन्दा पनि महँगो बनेका हुन् अर्का कलाकार माग्ने बुढा अर्थात केदार घिमिरे। आजको हिट नेपालमा हुनेछ खुलासा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। हिट नेपालका रिपोर्टलाई तपाईँले दिनुभएको प्रेमका लागि तपाईँलाई हामी विशेष धन्यवाद दिइरहेका छौं र सधैँभरि तपाईँप्रति आभारी पनि छौं। आदरणीय दर्शकवृन्द, यति बेला नेपाली सिनेमा इण्डस्ट्रीमा कलाकारको पारिश्रमिकको चर्चा निकै बढ्ने गरेको छ। विशेष गरी अहिले कलाकारहरूले आफूलाई हिट बनाउनको लागि वा आफूलाई महँगो देखाउनको लागि नै पारिश्रमिक बढाइरहेका छन्, या साँच्चै नै पारिश्रमिक उनीहरूलाई अफर गरिएको हुन्छ भन्ने चाहिँ विशेष गरी चर्चा गर्नुपर्ने अवस्था आएको छ। विशेष गरी पछिल्लो समयमा कलाकारहरूलाई निकै महँगो रकम अफर आएको भन्ने खबर त आउँछ, तर कलाकारले कुन फिल्मबाट अफर आएको कहिले पनि खुलाउँदैनन्। जब अफरको चर्चा हुन्छ त्यति बेला उनीहरूलाई मलाई निर्माताले अफर गरे, यति अफर गरे, उति अफर गरे भन्ने चर्चा गर्छन्, तर कुन फिल्मबाट अफर आएको हो त्यो भने उनीहरूले खुलाउँदैनन्। र कलाकारहरूको अहिले अफरको जुन चर्चा छ त्यो भने निकै नै हावी भइरहेको छ। विशेष गरी पछिल्लो समयमा अनमोल केसी, अभिनेता प्रदीप खड्का, त्यस्तै गरी नायिका साम्रागी राज्यलक्ष्मी शाह, नायक पल शाहदेखि लिएर थुप्रै कलाकारहरूको पारिश्रमिक बढेको चर्चा चलिरहेको छ। कसैलाई 50 लाखसम्मको अफर आयो, कसैलाई 30 लाखसम्मको अफर आयो, कसैलाई 18 लाखसम्मको अफर आयो। यस्ता अफरका खबरहरू निकै नै आउने गर्छन् नेपाली मिडियामा, तर ती फिल्मका न नाम आउँछन्, न ती फिल्मबाट उनीहरूको जुन अफर गरिएको छ त्यो अफरको कुनै हस्ताक्षर गरेको वा सम्झौता गरेको कुनै खबर आउँछ। आखिर कलाकारहरूले कतै आफै हिट हुनको लागि वा आफ्नो पारिश्रमिक बढाउनको लागि यो खालको चर्चा गरेका त होइनन्। आजको हिट नेपालमा हुनेछ यो चर्चा। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै होला नेपाली सिनेमा इण्डस्ट्रीमा यति बेला कलाकार केदार घिमिरे माग्ने बुढाको पनि निकै धेरै चर्चा छ। केदार घिमिरे जसलाई पछिल्लो समय चलचित्र राम कहानीमा नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले 10 लाख रुपियाँ पारिश्रमिक दिएपछि उनको चर्चा निकै बढेको छ र उनले अहिले राम कहानीमा काम गरिरहेका छन्। उनै केदार घिमिरे माग्ने बुढालाई पछिल्लो समयमा एउटा चलचित्रबाट 25 लाख रुपियाँको अफर आएको खबरले यति बेला बजार तातिएको छ। माग्ने बुढा अब माग्ने बुढा रहेनन् किनकि उनलाई 25 लाख को अफर आएको छ, तर माग्ने बुढाले त्यो फिल्म अहिलेसम्म साइन गरेका छैनन्। उनले अहिलेसम्म अफर पनि स्वीकार नगरिसकेको बताएका छन्। उनले भनेका छन्, अफर आएको हो तर मैले फिल्म साइन गरिसकेको छैन। कुन फिल्मको लागि कसले अफर गरेको भन्ने पनि उनले खुलाउन चाहिरहेका छैनन्। स्क्रिप्ट राम्ररी हेरेर चित्त बुझ्यो भने मात्र साइन गर्ने उनले बताएका छन्। उनले भनेका छन्, म पैसाका लागि मात्र जस्तो पायो त्यस्तो फिल्म खेल्दिन, फिल्मको कथावस्तु र यसले दिने सन्देश पनि हेर्नुपर्ने हुन्छ भनेर माग्ने बुढाले भनेका छन्। मैले एउटा फिल्मका लागि गर्ने मेहनत र दिने समय सबै कुरा गर्दा 25 लाख ठूलो रकम होइन, त्यसैले आत्तिएको छैन। उनले कतै तपाईँ आत्तिनु त भएन नि 25 लाखको अफरमा भनेका छन्। त्यसपछि उनले साइन नगर्दासम्म यति रकम र उति रकम भनेर चर्चा नगर्दै राम्रो हुने उनले बताएका छन्। त्यस्तै गरी साइन गरिसकेपछि भने आफूले खुलेर कुन फिल्मबाट 25 लाखको अफर आएको हो त्यो बताउने माग्ने बुढाको भनाइरहेको छ। दर्शकवृन्द, अब यदि 25 लाख रुपियाँ पारिश्रमिक लिए भने माग्ने बुढा नायक अनमोल केसी र नायक प्रदीप खड्का भन्दा पनि महँगो साबित हुनेछन्। अनमोललाई 50 लाखसम्मको अफर आएको चर्चा त चल्यो, तर उनले अहिलेसम्म चलचित्र क्रीमा 20 लाख लिएका छन्, त्योभन्दा बढी लिएका छैनन् भने अर्कोतिर चलचित्र लिलीबिलीका लागि 22 लाख रुपियाँ पारिश्रमिक लिएका छन् प्रदीप खड्काले। हुन त प्रदीप खड्काले पनि आफूलाई 30 लाखसम्मको अफर आएको चर्चा गरिरहेका छन्। यतातिर नायक पल शाहले पनि आफूलाई 18 लाखको अफर आएको चलचित्र अनुरागबाट बताएका छन्, तर उनले अनुराग भन्ने फिल्म गरेनन्। अर्कोतिर चलचित्र ब्रेकफेयरका लागि आशीर्वाद देशराजलाई निर्माता रोहित अधिकारले 15 लाख रुपियाँ पारिश्रमिक दिएको चर्चा पनि चलेको थियो। त्यसपछि गएर जितु नेपालले चलचित्र रामकानीका लागि 7 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा पनि चल्यो। त्यस्तै गरी नायिका साम्रागी राज्यलक्ष्मी शाहले चलचित्र कायराका लागि 10 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा पनि चल्यो भने पछिल्लो समयमा नेपाली सिनेमाका सबैजसो नायकको महँगो पारिश्रमिकको चर्चा चलिरहेको छ। अब यो चर्चा कतिसम्म सत्य हो, के उनीहरूले साँच्चै नै पारिश्रमिक लिएका छन्, या पारिश्रमिकको हल्ला फिजाएर आफूलाई स्टार देखाउन, आफूलाई बजारमा महँगो साबित गर्नको लागि उनीहरू लागिरहेका छन्, त्यो उनीहरूले बुझ्ने कुरा हो। तर नेपाली सिनेमाको अवस्था, नेपाली
व्यापार निकै नै कमजोर भइरहेको समयमा कलाकारको पारिश्रमिक भने यसरी चुलिएको छ कि मानव कलाकारकै कारणले गर्दा फिल्मले भयंकर कमाइरहेका छन् जस्तो पनि देखिएको छ, तर कलाकारकै कारणले गर्दा नेपाली सिनेमाले निकै कम मात्र कमाई गरेको उदाहरण छ। यस्तो अवस्थामा कलाकारलाई 25 लाख, 30 लाख, 50 लाखसम्मको अफर आउनु आफै पनि आश्चर्य कुरा हो, तर पनि केही कलाकार छन् जसले यो रकम उठाउने हिम्मत राख्न सक्छन्। तपाईँलाई के लाग्छ, नेपाली कलाकारको जुन खालको चर्चा भइरहेको छ, जुन खालको पारिश्रमिकको चर्चा भएको छ, केदार घिमिरेलाई 25 लाखसम्मको अफर गरिएको छ, यो अफर कतिसम्म सही हो वा भनौँ यो अफर गर्न कतिको जायज छ, वा कलाकारहरू आफै पारिश्रमिक बढाएर आफूलाई बजारमा डिमान्डेड बनाउनको लागि यो हल्ला गरिरहेका छन्? कृपया तपाईँको कमेन्ट तल लेख्नुहोला। र आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई कलाकारको पारिश्रमिक र अनमोल र प्रदीप भन्दा महँगो बन्दैछन् कलाकार केदार घिमिरे माग्ने बुढाको विषयमा चर्चा गर्यौं। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।